हेलो गाइज, वेलकम टु ब्याक माई न्यू ब्लग। सो आज टाइम म जल्दी उठेको छु, ठ्याक्क 6 बजे, र म बजार गएर सामान कर्फ्यू हुनाले बिहान नौ बजीसम्म मात्र कर्फ्यू खुल्ला छ। त्यही कारणले म मामु र बाबा अहिले गएर आफ्नो चाहिने सामान ल्याउन जानुलाई छौँ। र मैले सबलाई गुड मर्निङ है विस गर्छु, तपाईँहरू सब सन्चै हुनुहोला। ल हेर हुन्छ, म त्यसमा हट लेमन खान्छु। म खाएर हजुरसित भेट्छु है। फ्याँक्याउँ। स्कुटीमा हो जाने, फलफुल लिनला बन्दको बेलामा बजार कोही छैन, हामी फ्रुट्स लिन आएछौँ। हामी यो कोरोनाको बेला आफ्नो इम्युनिटी पावर बढाउन फलफुल किनेर बाबा गइसा चाहिँ आइसे आइगेल छ। आज हामी बजार निस्केको छौँ खालि। हामी बिबी मार्ट गइरहेछौँ अहिले। लगाए यो चाहिँ हाम्रो महानगरको सबभन्दा ठुलो मार्ट है, सबै कुरा पाइन्छ। त्यहाँ लेखे हुन्छ, बिहान 6 बजेदेखि 9 बजेसम्म खाद्यान्नको लागि खुला गरिएको छ। त्यही भएर मान्छेहरू छ मात्र दिनभरि कर्फ्यू जारी गरिएको छ। फाइनल्ली हामीहरू घर पुगिसके, र म घर पुगिसकेँ। म एकछिन फ्रेस भएर रेस्ट गर्छु, फेरि हजुरसित भेटौँला। मेरो नास्ता आइसक्यो र म हजुरसित नास्ता खाएपछि भेट्छु। म फ्रेस भएर आइसकेँ, बाबा खाना खेद्दैछ, मामु यहाँ सुन्छ। अब म खाना खान्छु है। जल चाहिँ म आफ्नो मिल्क सेक बनाउँदैछु, र अहिले बनानाको अनि काजु किसमिस है, र म अहिले त्यो त्यसको प्रोसेस सब देखाउँछु है। फर्स्ट हामीले चाहिँ बनाना छिल्ने है, अनि फेरि हामीले चाहिँ यसलाई काट्ने है।
अनि हामीले चाहिँ 10 पीस काजु 5 पीस बदाम र 1 ग्राम जति किसमिस लिने छौ र हामीले अब ग्राइन्ड गर्ने छौ है अनि हामीले चाहिँ यो किसमिसलाई कट गर्ने अनि चाहिँ हामीले यो बदामलाई सानो पीसमा कन्भर्ट गर्ने है अब काजुलाई पनि हल्का मसिनो बनाउने अनि चाहिँ हामीले यो बनाना किसमिस काजु र बदाम मिक्सीमा हाल्नुपर्छ अनि मलाई चाहिँ मलाई मन पर्ने हुनाले म मलाई पनि हाल्न छु नत्र हजुरले अनि हामीले चिनी पनि हाल्ने 3 चम्मच स्वादअनुसार अब चाहिँ हामी यसलाई पिस्न गइरहेका छौँ हामीले यसमा ग्राइन्ड गर्ने है यसलाई हाम्रो चाहिँ मिल्क सेक हेर्नुहोस् कति राम्रो भएको छ ल हामी ग्लासमा हालेर छौँ काजु किसमिस उनी नभएर छ पिसिएन धेरै मिठो भएको छ हजुरहरूले आफ्नो घरमा बसी बसेर पनि बनाउन सक्नुहुन्छ यसले हाम्रो इम्युनिटी पावर पनि बढाउँछ यसलाई चाहिँ गर्मीमा खाँदा स्वास्थ्यको लागि राम्रो धेरै राम्रो हुन्छ एकछिन तल जाम है अब मा अरे भङ्ग अझै घुसिसकेको छ यो निकाल्नु भन्ने यसलाई दाँत कहाँ राख्यो मैले आफ्नो मलाई कहाँ पो गयो त्यो माथि गयो माथि गयो मामा मामा यहाँ आइस न चप्पल बस बस कले टोडी हाले यसले कुदिने ल म चाहिँ आफ्नो साथीहरूसित है ल ल फ्याँको फ्याँको मेरो स्टोन पेपर सिजर खेलिरहेको छौँ र यिनी दुइटा मानिरहेको छैनन् आफ्नो मुख देखाउन त्यही भएर हजुरलाई म स्टोन पेपर सिजर खेल्दाखेरि म देखाउँदैन हजुरहरूलाई हजुरसित म खेलेर खेल्छु है
घड़ी बदल रही है रूप जिंदगी, छाव है कभी कभी है धूप जिंदगी हर पल यहाँ। म खेलेर आइ सके र म एकछिन पढ्छु। म नुहाएर आइसकेको छु, अहिले चाहिँ 9 बज्न लागेछ। म चाहिँ आफ्नो जहरी होम टुर भयो च्यालेन्जको अलग भिडियो हाल्नेछु है, आफ्नो त्यो भ्लग मतलब डेली भ्लग्सित हाल्ने छैन कि, अलग्गै मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अलग्गैमा हाल्छु त्यो च्यालेन्ज गरेको। हल्का हल्का चाहिँ म बनाएको त्यो सर्ट्सहरू चाहिँ आफ्नो डेली भ्लगहरूमा चाहिँ देखाइदिन्छु है। र म अहिले खाना खान्छु। मैले खाना खाइसकेँ र आजको लागि यति। हजुरलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। बाई।